नमस्कार अनि स्वागत छ यस यु वाचिङ हेलो प्राइम ओन्ली अन प्राइम टाइम्स एचडी र म हुँ आयुषा चालिसे हरेक साँझ जसरी आज पनि 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूसँग गफगाफ गर्न एन्ड अफ कोर्स टु प्ले गुड नेपाली म्युजिक भिडियोज हामी आइसकेका छौँ। तर आज भने अलिकति केही डिफ्रेन्ट छ। आज चाहिँ हामी तपाईँसँग गफगाफ गर्दाखेरि चाहिँ तपाईँको फोन चाहिँ लिन सक्ने छैनौँ, किनभने आज चाहिँ हामीसँग एकदमै स्पेसल ट्रिट छ तपाईँहरूको लागि भनेर। र स्पेसल ट्रिट भन्ने बित्तिकै तपाईँहरूले गेस्ट पनि गरिसक्नुभयो होला। वी हेभ भेरी स्पेसल गेस्ट कमिङ अन आवर सो टुडे। र आज चाहिँ हामीसँग एकजना मात्र नभए दुईजना गेस्ट हुनुहुन्छ। सो ब्रेस योर सेल्स लेडिज एन्ड जेन्टलमेन, बिकज आज हेलो प्राइममा चाहिँ दुईजना एकदमै सुपरिचित र प्यारो व्यक्तिहरू आउनुहुन्छ, जसलाई चाहिँ हामीले म्युजिक इन्डस्ट्रीमा एकदमै मन पराएका छौँ, एकदमै माया गरेको छौँ। र त्यसै क्रममा चाहिँ हामी आजको फर्स्ट गेस्टको कुराकानी गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ वान अफ द मोस्ट रिनाउन्ड, वान अफ द मोस्ट लभड, एकदमै सुपरिचित, एकदमै प्यारो हुन्छ नि, मैले अघि पनि भनिसकेँ। उहाँ चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा वान अफ द, मैले उहाँको बारेमा कसैले नराम्रो भनेको अहिलेसम्म सुनेको पनि छैन। आई थिङ्क हि हेज ओन्ली फ्यान्स, के फ्यान्सहरू मात्रै हुनुहुन्छ उहाँको चाहिँ, होइन। र उहाँको विषयमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ सिङ्गर हुनुहुन्छ, सङ राइटर हुनुहुन्छ र हरियाली क्रिएसन भन्ने इन्डिपेन्डेन्ट रेकर्डिङ लेबलको चाहिँ उहाँ ओनर पनि हुनुहुन्छ। र उहाँले चाहिँ आफ्टर म्युजिकल जर्नी चाहिँ काठमाडौँमा 1996 भनेपछि 2052 सालदेखि सुरु गर्नुभएको छ। र यो चाहिँ उहाँको लामो यात्रा चाहिँ हामी सबैले मन पराएका छौँ र उहाँलाई हामीले धेरै माया पनि गरेको छौँ, होइन। र उहाँको गीतहरू पनि यहाँहरू सबैले मैले चाहिँ सानैदेखि गुनगुनाउँदै आइरहेको छु। र उहाँको म्युजिक भिडियोजहरू पनि उत्तिकै राम्रो हुन्थ्यो। र हेमन्त शर्मा हुनुहुन्छ आजको हाम्रो फर्स्ट गेस्ट चाहिँ। उहाँलाई स्वागत गर्न चाहिँ तपाईँहरू रेडी भइराख्नु होला, बिकज उहाँ चाहिँ एकैछिनमा हामीसँग चाहिँ उहाँ जुम मार्फत आउनुहुनेछ। सो लेडिज एन्ड जेन्टलमेन, प्लिज वेलकम हेमन्त शर्मा। नमस्ते आइशाजी। नमस्ते, सन्चै हुनुहुन्छ? म एकदम सन्चै छु, तपाईलाई कस्तो छ? मलाई पनि एकदमै ठिक छ। कसरी बिताउँदै हुनुहुन्छ त लकडाउन? पहिला तपाईँलाई धन्यवाद, तपाईँको रिसर्च टिमलाई धन्यवाद। गुगल गरेर भए पनि केही कुरा चाहिँ फाइन्ड आउट गर्नु भएको रहेछ। हजुर, पछि त्यस्तो चलन चाहिँ कम हुन्छ टेलिभिजनहरूमा। कसरी बिताउँदैछु दिन भन्दा, हजुर, बिहान उठ्ने, हजुर, खास गरी दिन कसरी कट्छ भन्ने मात्रै छ अहिलेको अब्जेक्टिभ। बिहान उठ्ने, एकछिन एक्सर्साइज गर्ने। केही दिन अगाडिसम्म किनारमा ब्याडमिन्टन खेल्थेँ म हरेक दिन, 1.5 देखि 2 घण्टा। यो 1 वर्षदेखि नै यो रुटिन थियो। अब हिजोबाट त्यो क्रम पनि घटेको छ, बिकज अफ 2 रिजन्स। वान रेनी, दोस्रो चाहिने रेस्ट्रिक्सन अफ गभर्मेन्ट, त्यो छ। एकछिन बिहान 8 बजेसम्म 8:30 बजेसम्म एक्सर्साइज गरेर बिताउने। अनि त्यसपछि 10 बजे खाना अगाडिसम्म यसो एकछिन अभ्यास गर्ने, साङ्गीतिक अभ्यास। 10 बजे खाना खाने, 10 सवा 10 मा। अनि त्यसपछि चाहिँ अल्छी, त्यसपछि चाहिँ आराम गर्ने। अनि त्यसपछि 1 बजेतिर लाइट ब्रेकफास्ट, 3 बजेतिर अलिकति हेभी ब्रेकफास्ट। त्यो बिचमा केही सोसियल साइट फलो गर्ने, कहिलेकाहीँ केही मन परेको टपिक चाहिने गुगल गर्ने, अध्ययन गर्ने। तपाईको पनि त्यस्तै होला? अहिले सायद हामी धेरैजनाको दैनिकी नै यसरी बित्दैछ, होइन। बिहान उठ्यो, अब एक्सर्साइज गर्ने। अब यहाँ चाहिँ एक्सर्साइज पनि गर्नु हुँदो रहेछ, म चाहिँ त्यस्तो गर्दिनँ, होइन। गर्नु होला, तपाईँ सानी हुनुहुन्छ। अलि पछि अहिले त सबै कुरा फिजिकल्ली फिट लाग्छ के, मान्छेको एज पनि हो, होइन। अलि पछि गएर अहिलेदेखि बानी बसाल्यो भने पछि कम्फर्टेबल हुन्छ। हजुर, अनि यहाँ चाहिँ फिटनेसमा ध्यान दिनुहुन्छ भनेर भन्नुभयो, होइन। बिहान उठेर एक्सर्साइज गर्नुहुन्छ, यहाँको दैनिकी नै त्यसरी सुरु हुन्छ। पहिला ब्याडमिन्टन खेल्नुहुन्थ्यो, अब चाहिँ एक्सर्साइज गर्न थाल्नु भएको छ भन्नुभएको छ, होइन। यहाँ चाहिँ आफ्नो डायटमा चाहिँ कतिको कन्सियस हुनुहुन्छ, किनभने अभियसली अब फिटनेस भनेपछि एक्सर्साइज मात्रै नभएर अब खानपिनमा पनि ध्यान दिनुपर्ने हुन्छ, होइन। यहाँ डायट चाहिँ कतिको कन्सियस हुनुहुन्छ त? डाइटमा मैले जथाभावी मुख चाहिँ खुल्ला छाड्दिनँ। खानेकुरामा केही कुराहरूमा रेस्ट्रिक्सन, बढी चिल्लो खाँदिनँ। हजुर,
अनि त्यसपछि मोटाउने कुराहरू खास गरी चिल्लोले र कार्बोहाइड्रेटले, तर बिहान चाहिने खानाको रूपमा चाहिँ भात चाहिन्छ, जिन्दगी नै भात हो जस्तो लाग्छ। हजुर अनि साँझ चाहिँ भात खाँदिनँ। हजुर अझ अलिकति भातको रहर मेट्नलाई त्यो मकैको च्याख्ला हुन्छ कि, एज गुड एज राइस, राइट राइट हजुर। अनि त्यो खाने। अनि साँझ अरू दिन भएको बेलामा, नर्मल डेजको बेलामा बाहिर जाँदा केही न केही खाजा खाइएको हुन्थ्यो दिनभरमा, हजुर त्यसैमा चित्त बुझाउने, साँझ आएर एक गिलास दुध अथवा चाहिँ नि केही फ्रुट्स खायो, सुत्यो। अहिले चाहिँ नि अब एकातिर कोरोनाको पनि कारणले गर्दा अलिकति शरीर बिगारेको छु मैले, अलिक धेरै खान्छु मैले, श्रीमतीले पनि कर गर्ने, अनि अलिक इम्युनिटी पावर बढाउनु पर्यो भनेर अलिकति फिजिकल्ली फिट हुनलाई भन्दा पनि अहिले चाहिँ नि इम्युनिटी फिट हुन् भनेर खानेकुरामा अलिकति रेस्ट्रिक्सन छैन। प्लस अब अहिले लकडाउन छ। हजुर अब अहिले लकडाउन छ, घर बसेर मिठो मिठो पकाएर खानु पनि मन लाग्छ होइन? हजुर मन लाग्छ। फेरि घरमा बसेपछि के हुने रहेछ भन्दा फुर्सद हुन्छ, फुर्सद भएपछि के अरे केही पकाऊँ केही खाऊँ, केही खाऊ केही पकाऊ जस्तो हुन्छ होइन? बिहान उठ्यो हलुवा पनि खाछ, फेरि एकछिनपछि फलफुल ल्याउ पनि भनेर छ, फेरि मुस्ली पनि खाएको छ होइन? अनि थरी थरीको घरमा जति बस्यो त्यति भोक जागे जस्तो हुने कि। हजुर। सो यहाँको फिटनेस र डायटको बारेमा त हामीले थाहा पाइहाल्यौँ होइन, तर हामीले यहाँलाई चिन्ने भनेको त यहाँको सङ्गीतको लागि, यहाँको एकदम क्रिएटिभ आउटलेटको लागि हो नि त। सो अहिले चाहिँ यहाँ कतिको क्रिएटिभली इन्भल्भ हुनुहुन्छ? लकडाउनमा चाहिँ कतिको एज अ म्युजिसियन चाहिँ कतिको प्रोडक्टिभ हुनुहुन्छ त? कस्तो एकदमै ट्रुली स्पिकिङ त्यति प्रोडक्टिभ चाहिँ भएको छैन। मराठी भन्दाखेरि त्यति प्रोडक्टिभ किन भएको छैन भन्दाखेरि अल्टिमेटली बनाएर के गर्ने त भन्ने हुँदो रहेछ कि। राइट। आफ्ना नयाँ सृजनाहरू कैयौँ बनायो, यत्तिकै थाती भइरहेका छन् गीत। अनि यति मलाई उस्तै पर्यो भने सेन्टिमेन्टल र सफ्ट रोमान्टिक नम्बर 2-3 वर्षलाई पुग्ने कम्पोजिसन र लिरिक्स चाहिँ तयार गरेर। हजुर वाउ। अब यसलाई चाहिँ नि अब के गर्ने भनेर अनि केही पुराना गीतहरू अभ्यास गर्ने, हार्मोनियममा केही गीतहरू बजाउने होइन, केही सिक्ने। युट्युब हेरेर पनि म कैयौँ कुरा अहिले सिकिरहेको छु, शास्त्रीय सङ्गीतको कैयौँ विषयहरू। तर एकदम क्रिएटिभिटी जागेको छ भन्ने चाहिँ नि छैन ममा। हजुर हजुर। सो लकडाउनले त पक्कै पनि अब म्युजिक इन्डस्ट्री, एन्टरटेनमेन्ट इन्डस्ट्री इन जेनरललाई धेरै अफेक्ट गरेको छ होइन, अब पेन्डेमिकले, लकडाउनले होइन। सो यहाँले चाहिँ त्यो कुराहरूसँग कसरी डिल गर्दै हुनुहुन्छ र यहाँको विचारमा चाहिँ कसरी चाहिँ ओभरकम गर्न सकिन्छ ती समस्याहरूलाई चाहिँ? अब पहिलो कुरा अप्टिमिस्टिक हुनै पर्यो। के छ भन्दाखेरि यो पेन्डेमिक सिचुएसन धेरै दिन रहँदैन होला। होपफुल्ली तपाईँ हामी सबैजनाले भ्याक्सिन लिन पाएपछि, त्यो भनेको मोटामोटी 6-7 महिना पछि हामी अवस्थाबाट उठिन्छौँ मोटामोटी है। हजुर। म्युटेड हुँदै फेरि आउला, तर पनि हाम्रो कन्ट्रोलमा हुन सक्छ। पहिला कुराको आश गरेर मात्रै बस्ने छ, एक नम्बर। हजुर हजुर। अनि दोस्रो कुरा के भन्दाखेरि कहिलेकाहीँ जुमबाट, कहिलेकाहीँ चाहिँ भनौँ न अहिले क्लब हाउस भन्ने नयाँ प्लेटफर्म छ एउटा, म पनि जोइन भएको छु आजैबाट। त्यसमा अपर्च्युनिटीहरू रहेछ सिङ्गिङको। ती चिजहरू भनेको एकदम नेग्लिजिबल हो कि। हजुर। सिग्निफिकेन्ट त्यसबाट त्यो अगाडि म्युजिक बढ्दैन जस्तो हुन्छ, तर बढ्दैन। अल्टिमेटली हाम्रो अहिलेको सिङ्गिङलाई सर्भाइभ गराउने स्टेज हो एउटा युट्युब हो। हजुर। युट्युबबाट त्यति राम्रो रेभेन्यू सबैलाई आउँदैन, तर राम्रो रेभेन्यू नआउने कलाकारलाई पनि स्टेजले साथ दिएको थियो। त्यो राम्रो अवस्था कुर्नी हो, विकल्प अरू केही पनि छैन। हजुर हजुर। कुर्नी हो। अहिले चाहिँ धैर्य भन्दा अरू विकल्प नै छैन भन्नु खोज्नुभयो। कुर्ने, धैर्य गर्ने होइन त, सिचुएसन बेटर हुन्छ भनेर। सो यहाँले भन्नुभयो भर्खर रिसेन्टली क्लब हाउस जोइन गर्नुभएको छ होइन। सो यहाँले चाहिँ अब पक्कै पनि यो जब अहिले
सबैजना घरमै हुनुहुन्छ, इन्टरनेट मार्फत सबै कुरा भइरहेछ, त्यही कारणले गर्दा क्लब हाउस जोइन गर्नुभएको होला। अब टाइम अनुसार मतलब पहिला स्टेज प्रेजेन्स थियो भन्दा अब चाहिँ सोसियल मिडियामा कस्तो प्रेजेन्स छ, इन्टरनेटमा चाहिँ कुनै आर्टिस्टको सेलिब्रिटीको कस्तो प्रेजेन्स छ, त्यसले धेरै कुराहरू डिटरमाइन गर्छ होइन। सो त्यही कारणले यहाँले पनि पक्कै आई गेस यो कारणले गर्दा नै क्लब हाउस जोइन गर्नु भयो होला। अरू सोसियल मिडियामा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ, कतिको युज गर्नुहुन्छ, कतिको इन्टरेक्ट गर्नुहुन्छ त आफ्नो अडियन्सहरूसँग? सबै कुराको जानकारी मलाई छ, इन्स्टाग्रामको पनि छ, ट्विटरको बारेमा पनि छ। मलाई सजिलो लागेर म जस्ता मेरा श्रोताहरू आइदर फेसबुकमा हुनुहुन्छ होइन, फेसबुकमा म एकदम सबैसित टचमा बस्छु, किनकि गाउँका पनि सहरका पनि देशका पनि विदेशका पनि वेल एजुकेटेड पनि र एजुकेसन लिन स्कुलमा नपाउनु भएको पनि फेसबुकलाई मैले एकदमै माया गरेर चलाउन भ्याउँछु, टाइम पनि दिन्छु। अनि धेरै पोस्ट गरेर दिक्क पनि लाउँदिनँ, थोरै पोस्ट गरेर कहाँ हरायो भन्ने पनि पार्दिनँ होइन। अनि अन्य कुरा इन्स्टाग्रामहरू यसो के भइरहेछ भनेर फलो चाहिँ गर्छु। अनि टिकटक इभेन त्यसमा पनि मेरो एकाउन्ट छ होइन, कहिलेकाहीँ त्यो हेरेर पनि टाइम पास गर्छु है। अनि क्लब हाउस आज जोइन गरेको मलाई दुईजनाले ठुलो सघाउनु, अनिल निशानी पोखरा अनि सुजाताजी फिलिप्स इन अस्ट्रिया। अनि उहाँ दुईजनाले यसरी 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 भएर चाहिँ नि नेभिगेट गर्दै हुनुहुन्थ्यो। आइम लर्निङ राइट। सो यहाँ चाहिँ अपडेटेड हुनुहुन्छ सबै कुरामा, तर एकदमै धेरै टाइम चाहिँ आफ्नो मतलब सबैभन्दा धेरै टाइम चाहिँ फेसबुकलाई दिनुहुन्छ र अरूमा चाहिँ अलिअलि टाइम स्पेन्ड गर्नुहुन्छ होइन त? हजुर। सो अब अहिलेको टाइममा त अब लाइभ कन्सर्टहरू भइरहेको छ, अनलाइन कन्सर्टहरू, प्राइभेट इभेन्टहरू पनि अनलाइन हुन थालिसकेको छ। तर यहाँले त विश्वव्यापी नै नेपाली अडियन्सहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ गएर पर्फर्म गरिसक्नु भयो, अस्ट्रेलिया, अमेरिका, युरोप, एसिया सबैतिर पर्फर्म गरिसक्नु भयो होइन। अब पहिलाकै कुरा गरौँ, किनभने अहिलेको भन्दा पक्कै पनि पहिलाको लाइभ पर्फर्मेन्सहरू जुन अडियन्सकै अगाडि बसेर गाउँदाखेरि कन्सर्टहरू गर्दाखेरि त्यही नै सायद धेरै रमाइलो, धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ होइन। सो त्यो ती मोमेन्ट्सहरू सम्झिँदाखेरि चाहिँ यहाँको अब आउँदो प्लान्सहरू चाहिँ के छ? अब फेरि त्यसरी जान पाए चाहिँ कहाँ जानुहुन्थ्यो, अथवा त्यसरी फेरि कन्सर्ट गर्न पाए चाहिँ कुन मोमेन्टलाई चाहिँ फेरि रिलिभ गर्न चाहनुहुन्छ? जस्तो मलाई यो क्वेसन त तपाईँले दिनभरि सोधिरहे हुन्थ्यो जस्तो लाग्यो। सुन्दा पनि कतिपय कुरा मजा आउँछ नि, किनकि अहिले हामी सिक भएको छौँ कि एक किसिमले प्रोग्रामहरू गर्न नपाएर। अस्ति बिचमा पेन्डेमिक अलिकति रिलिफ थियो नि, म 4 चोटि जस्तो 4वटा स्टोर जस्तो म पूर्व पश्चिम जान पाएँ चैतमा। कस्तो मजा लाग्यो कि म 4 चोटि जहाज चढ्दा पनि बाबा त्यो तपाईँको 11-12 महिनामा। अनि अहिले आएर विदेशको यात्राको हकमा होपफुल्ली अलिकति छिटछिट भयो भने म युएस जान्छु होला। अनि हङकङमा पेन्डेमिकको कारणले लास्ट इयर मार्चको 23मा सो हुने चाहिँ नि पोस्टपोन भएको भइगयो। अब त्यो फेरि अन भयो भने हङकङ सो गर्न निस्किन्छु है। अस्ट्रेलियाको त 1 वर्षको भिसा थियो, पेन्डेमिकमै पुरै सकियो, 12 महिना सकियो। होपफुल्ली युएस म जान्छु होला अलिकति समय ठिक भयो भने। हजुर। सो यहाँले त अभियसली एकदमै धेरै पर्फर्म गर्नुभएको छ, एकदमै ठुल्ठुलो अडियन्सहरूको अगाडि पनि पर्फर्म गर्नुभएको छ। त्यही अब यहाँलाई सबैजनाले यति धेरै मन पराउनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ होइन। त्यही पनि यहाँलाई अब त्यही पनि यत्रो लामो जर्नीमा कुनै रिमार्केबल फ्यान मोमेन्ट्सहरू छ कि, अथवा कन्सर्ट गर्दाखेरि फ्यानहरूसँग इन्टरेक्ट गर्दाखेरि एकदमै रिमार्केबल कहिले बिर्सिन नसक्ने मोमेन्ट्सहरू चाहिँ कस्तो कस्तो छ? त्यस्तो सम्झिँदै जाँदा त धेरै पहिला कस्तो हुँदो रहेछ भन्दा यो रिमार्केबल मुभमेन्ट्सहरू पनि कुनै बेला यो रिमार्केबल लाग्छ, अलि पछि आएर त्यो नोमिनल लाग्छ, साधारण लाग्छ होइन, अर्को रिमार्केबल हुन्छ। र पछि बानी पर्दै जाँदाखेरि त्यो सबै इभेन्ट चाहिँ कमन लाग्दो रहेछ है एकातिर।
त्यसरी हेर्दै जाँदा त जापानका सोजहरू पनि एकदम रमाइला सुरुदेखि नै। म धेरै सो गर्नेमा जापान पनि पर्छ। हजुर म 5-6 पटक पुगेको छु जापान सो गर्नलाई। स्विजरल्यान्डमा पनि म सुरुमा विदेश जाँदाको बेला स्विजरल्यान्ड गएको हुनाले पनि त्यहाँको सो पनि मलाई अत्यन्तै प्रेमिल लाग्छ। युके को सो छँदैछ, त्यहाँ बेग्लै किसिमको रमाइलो हुन्छ फेरि हजुर लन्डनतिर सो गर्दा। अनि युएसएमा पनि मैले एकपटक यात्रा गरेको थिएँ, 2टा जस्तो अफिसियल सो गरेका थिएँ, त्यहाँ पनि सम्झना योग्य छ। एकदमै फरक भनेर सम्झिनै पर्छ सम्झिनै पर्छ। एकदम। सो यहाँले भन्नुभयो अघि भर्खरै यहाँले भन्नुभएको कुरा फेरि भन्न चाहन्छु होइन, यहाँले चाहिँ चार ठाउँमा जानुभयो, बिचमा पेन्डेमिक अलिकति साम्य हुँदाखेरि चाहिँ 4 ठाउँमा पर्फर्म गर्न भ्याउनु भयो भनेर भन्नुभयो र ती 5 ठाउँमा रहेछ। 5 दुली ठाउँमा खेल्टन हजुर 5 ठाउँमा पर्फर्म गर्नुभयो होइन, ती ठाउँहरू चाहिँ यहाँलाई अब विशेष लाग्यो त्यो चाहिँ कि धेरै टाइमसम्म रेस्ट गरेर अथवा पेन्डेमिक पछि त्यो बल्ल बल्ल पर्फर्म गर्न पाएर हो कि अथवा अडियन्सहरूमा पनि सेम टाइपको एनर्जी फिल गरेर कुन हिसाबमा चाहिँ यहाँलाई एकदमै विशेष लाग्यो त्यो ठुलो ग्याप पर्फर्मेन्सहरू चाहिँ? भएर एक किसिमले कस्तो हुन्छ भन्दाखेरि तपाईँ जतिसुकै ड्र गरेर जतिसुकै तपाईँले पेपरमा पौडी खेल्न सिक्नु, ट्रेनिङमा सिक्नु, अन्टिल अनलेस यु डाइभ स्विमिङ पुलमा नफाल्दासम्म तपाईँले जान्नुहुँदैन पौडी खेल्न होइन। अनि यति समय 12 महिना जस्तो ग्याप भएर त्यो सो गर्दा अनौठो लाग्ने रहेछ कि एकदमै अनौठै लाग्ने त्यो माइक्रोफोन हातमा पक्र्दा। अनि मलाई रमाइलो कुरा, मेरो ट्र्याकमा मैले 27-28 वटा गीतको ड्राइभ लिएर हिँड्छु, पेन ड्राइभ। त्यसमा कति नम्बरमा कुन गीत छ भन्ने नै बिर्सिया रहेछु होइन। नर्मल्ली 1, 2 एउटा इन्डेक्स बनाइन्छ, त्यो बिर्सेको रहेछु। अनि त्यो कनेक्सन, त्यो अडियन्ससित कनेक्सन हुँदा अनौठो लाग्ने कि हजुर हजुर होइन। तर मैले त्यो 4-5 वटा सो पनि तपाईँको पूर्व मोरङ पुग्न पाएँ, नवलपरासी, रूपन्देही होइन, यता तपाईँको बर्दिवास, यता धुलीखेल, त्यो 5 वटा सो लगभग 5 ठाउँमा गरेँ। अनि एकदम ओपेन कन्सर्ट पनि गरेँ अनि सानो इन हाउस पनि गरेँ। अनि सबै किसिमको चाहिँ एउटा भनौँ न मिक्सअप चाहिँ नि यो 5 वटै प्रोग्राममा वर्ष दिनमा चाहिँ नि भोग्नु पर्ने। हजुर हजुर। सो म यहाँ एकदम इन्जोय गरेँ त्यसमा, एकदमै इन्जोय गर्नुभयो। सो प्रोबेबली धेरै टाइम पछि भएर पनि होला र अभियसली बिकज अफ योर लभ फर म्युजिक होइन। सो यहाँको म्युजिकप्रतिको स्नेह, म्युजिकप्रतिको लगाव त अभियसली यति धेरै वर्ष स्पेन्ड गरिसक्नुभयो नेपाली म्युजिक इन्डस्ट्रीमा, र त्योभन्दा अगाडिदेखि पनि यहाँले पहिले नै आफ्नो होम टाउनमा फेम रेकग्नाइज भइसकेपछि बल्ल काठमाडौँ आउनुभएको थियो होइन। सो यहाँले चाहिँ आफ्नो म्युजिकल जर्नी स्टार्ट गर्दाखेरि चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ उहाँहरू चाहिँ मेरो इन्सपिरेसन हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई प्रेरणा दिनुहुन्छ, मलाई चाहिँ उहाँहरू जस्तै हुन मन छ भनेर हेर्ने आइडलहरू चाहिँ को हुनुहुन्थ्यो? सत्य कुरा भन्दा यो मान्छे जस्तो बन्छु भनेर कुनै कलाकारहरूलाई यस्तै बन्छु भनेर मैले फलो गरिनँ है। मैले त्यो इन्भाइरोमेन्ट नै त्यस्तो थिएन। म जहाँ हुर्किएँ होइन, भैरवामा जहाँ मैले चाहिँ नि म्युजिकको एउटा कल्चर चाहिँ नि सिक्न पाएँ। यद्यपि सुन्दा स्वर सम्राट नारायण गोपालदेखि लिएर भजन शिरोमणि भक्तराज आचार्यदेखि लिएर दीपक खरेल, रविन शर्मा, प्रकाश श्रेष्ठ सबै अग्रजको गीत सुनिन्थ्यो। लोकगीत पनि कुमार बसन्त राई सुनिन्थ्यो होइन। तर यस्तै हुन्छु भन्ने त्यो सोच्न पर्छ र भन्ने पनि आउँदैन थियो क्या दिमागमा। गीत गाउँछु भन्ने चाहिँ आउँथ्यो हेर्नु है, सुन्दा मन पर्ने, तर दे आर मच पपुलर भन्ने फिलिङ्स चाहिँ थाहा नहुने कि त्यति बेला है। मलाई त्यस्तो हुन्थ्यो। अरूले वाह खतरा हो यस्तो हो भनेर सबैले तारिफ, रेडियो सुन्यो हामी त्यति बेला, लगभग रेडियो एक्लै सुनिन्थ्यो बुवा आमालाई एक किसिमले छलेर। अनि त्यो सुरुवाती दिनमा त्यो कुराहरू थिएन। पछि काठमाडौँ आएपछि त रामकृष्ण ढकालजी एकदम पपुलर हुनुहुन्थ्यो, उहाँ जस्तो बन्न मन लाग्ने होइन। अलि पछि आएर जाँदाखेरि अब कर्णदासजी, यश कुमारजीहरू एकदम पपुलर हुनुहुन्थ्यो, उहाँ जस्तो बन्न मन लाग्ने हुन्थ्यो। पछि काठमाडौँ आएर इन द बिगिनिङ कोही पनि त्यस्तो
थाहा नै भएन। सो त्यही भएर यहाँले आफ्नै छुट्टै युनिक आइडेन्टिटी क्रिएट गर्न सक्नु भएको छ होइन नेपाली म्युजिक इन्डस्ट्रीमा यहाँलाई एकदमै माया गरिन्छ एकदमै युनिक आइडेन्टिटी छ यहाँको र आई थिङ्क यु हेभ मेड इन्क्रेडिबल कन्ट्रिब्युसन्स टु आवर इन्डस्ट्री सो एज अ लेजेन्ड पाइनियर इन द इन्डस्ट्री यहाँ चाहिँ अपकमिङ आर्टिस्टहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ? अपकमिङ आर्टिस्टलाई एकदमै सजिलो छ अहिले म्युजिक हेर्नु है। एकातिर एकदमै गाह्रो छ। हजुर, हाम्रो पालोमा कम्पिटिसन मान्छेसित कम थियो, मान्छेसित है, प्रविधिसँग गाह्रो थियो। अहिले प्रविधिसँग सजिलो छ, तर यति धेरै मान्छे गीत गाउनुहुन्छ नि त अहिले, त्यस कारणले चान्सेस आर हाई, साथसाथमा तपाईँको चाहिँ स्ट्रगल पनि हाई छ अहिले। त्यसै कारणले मैले एउटा कुरा भन्छु, जानेर आउनुहोस्, तर आफूले के गर्ने पर्टिकुलर एउटा सेक्टर चाहिँ नि सिङ्गिङमा पनि तपाईँले छान्नुपर्छ। आरएनबी हुनसक्छ, हिपहप हुनसक्छ, गजल हुनसक्छ होइन, लोक हुनसक्छ, पप हुनसक्छ। अब आएर पहिला जस्तो चाहिँ नि हुँदैन। एउटा गायकले सबै खाले गीत गाउने एक्सेप्सनल केसमा भेट्नुहुन्छ अब, राइट होइन। कोही प्लेब्याक सिङ्गिङमा मात्रै, प्लेब्याकमा पनि पर्टिकुलर एउटा जनरा मात्रै हेर्ने हुनसक्छ। हजुर, सिकेर आउनु पर्यो, आफ्नो जनर पिक गर्नु पर्यो र अडियन्सको मन जित्नु पर्यो होइन। अब चाहिँ हामी यहाँसँग छुट्टिने बेला भइसकेको छ, कुराकानी अझै गर्न मन थियो होइन, तर समय सकिसकेको छ। हाम्रो अडियन्सलाई के मेसेज दिन चाहनुहुन्छ त? यति बेला सुन्दा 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 दिक्क लाकै म्यासेज हो हुनलाई, स्टे सेफ हजुर, एनोइङ नै होला सबैलाई होइन। के गर्नु भन्दा समय राम्रो आउँछ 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 होइन। प्रकृतिले हामीलाई धेरै कुरा सिकाउनलाई पनि यो पेन्डेमिक आएको हो। तपाईँलाई जस्तो दिक्क लाग्छ मलाई ठ्याक्कै त्यस्तै दिक्क लाग्छ। त्यस कारणले अहिले सलमान खानलाई पनि त्यस्तै दिक्क लागेको छ, हेर्नु राय सम्मानलाई पनि त्यस्तै दिक्क लागेको छ, पल्सालाई पनि त्यस्तै, अनमोल केसीलाई पनि त्यस्तै दिक्क लागेको छ, प्रियङ्का चोपडालाई, प्रियङ्का कार्कीलाई पनि। सिचुएसन वाइज भन्न खोजेको हामी सबै सेम कन्डिसनमा छौँ, त्यस कारण वरि नहुनु। मलाई दिक्क लाग्दा मैले सोध्छु के सोनु निगमलाई पनि त्यस्तै भयो होला, जस्टिन बिबरलाई पनि त्यस्तै भयो होला, सोच छैन है। त्यस कारणले अप्टिमिस्टिक बन्नु, छिटै समय राम्रो आउँछ होइन। त्यसपछि फेरि तपाईँ हामी सबै इन्जोय गर्ने दिन आउँछ, यति भन्न चाहन्छु। हजुर, थ्याङ्क यू सो मच। यहाँले टाइम निकाल्नु भयो, हामीसँग कुरा गर्नुभयो। अभियसली हाम्रो अडियन्सहरू धेरै ह्याप्पी हुनुहुन्छ, म पनि एकदम खुसी छु यहाँसँग कुराकानी गर्नु पाउँदा। थ्याङ्क यू सो मच, स्टे सेफ। तपाईँलाई पनि धन्यवाद, प्रज्वल भाइ लगायत सम्पूर्ण प्राइम टिभी। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। स्टे सेफ, टेक केयर, बाइ बाइ। Alright, yes, with that हामी चाहिँ आजको फर्स्ट म्युजिकल ब्रेकतर्फ लाग्दैछौँ। Enjoy this song and we will be right back. Welcome back, ladies and gentlemen. You're watching Hello Prime only on Prime Times HD. म आयुषा चालिसेको साथमा हुनुहुन्छ र आज चाहिँ हामी स्टार्सहरूसँग इन्टरभ्यू गर्दैछौँ, उहाँहरूसँग कुराकानी गर्दैछौँ र हामीले आजको फर्स्ट हाफमा चाहिँ हेमन्त शर्मासँग कुरा गऱ्यौँ। एकदमै इन्साइटफुल, एकदमै अमेजिङ कन्भर्सेसन भएको थियो। वान अफ द लेजेन्ड्स अफ द म्युजिक, नेपाली म्युजिक इन्डस्ट्री। उहाँले चाहिँ आफ्नो लकडाउन कसरी बिताउँदै हुनुहुन्छ र कसरी आफ्नो टाइम स्पेन्ड गर्दै हुनुहुन्छ र आफ्नो ओभरअल म्युजिक इन्डस्ट्रीको एक्सपिरियन्सहरू सेयर गर्नुभयो। र अब भने हामी सेकेन्ड हाफमा अरू कोही स्टारलाई पनि लिएर आउनेछौँ, उहाँसँग पनि त्यस्तै इन्साइटफुल कुराकानी हुने नै छ। र उहाँको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा उहाँ पनि एकदमै सुपरिचित र प्यारो हुनुहुन्छ। उहाँहरूलाई सबैले चिन्ने स्टेपल सङ्ग्सहरू छन्, तर उहाँ एकदमै भर्सेटाइल, एकदमै एक्सपेरिमेन्टल सिङ्गर भनेर आफूलाई इस्टाब्लिस गर्न सक्सेसफुल हुनु भइसक्यो र उहाँले मोर देन 2 डेकेड्स नेपाली म्युजिक इन्डस्ट्रीमा स्पेन्ड गरिसक्नुभयो र हि इज नन अदर देन कमल के छेत्री। सो उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते, एकदमै आरामै छु। अहिलेसम्म रुगा खोकी लागेको, हल्का रुगा खोकी लागेको छ। आई होप यु गेट वेल सुन। होइन अब अहिलेको टाइममा त रुगा खोकी
लागेको छ भन्नुभएको छ होइन आई होप इट्स नट द वर्स्ट केस अफ रुगाखोकी आई होप यु गेट वेल भेरी भेरी सुन होइन रुगाखोकी लागेको छैन चाहिँ भनेको अहिलेसम्म ए छैन भन्नुभएको छ भन्नुभएको सुने मैले एनिवे थ्याङ्क गड तपाईँलाई लागेको छैन आई होप युआर डुइङ वेल एन्ड साउन्ड एकदमै सेफ हुनुहुन्छ भन्ने आश छ कसरी बिताउँदै हुनुहुन्छ लकडाउन एकदम होमली छु अब अहिले होइन घरमै छु धेरै पछाडि घरमै टाइम स्पेन्ड गरिरहेको छ अनि बाहिर पनि धेरै भइसक्यो हजुर अब त्यही हो घरमै टाइम स्पेन्ड गर्ने हजुर अनि नयाँ केही क्रिएसनहरू अब गरिरहेको छु अब अहिले खासै यो टाइम चाहिँ लाइक हुन्छ नि जीवनमा यसलाई चाहिँ मैले अपर्च्युनिटीको रूपमा लिइरहेको छु यो टाइम एउटा नयाँ एउटा केही क्रिएसनहरू गर्नको लागि होला अथवा मानव हामीसँग एउटा टाइम स्पेन्ड गर्नको लागि अनि पनि आफू भएर चाहिँ आफ्नो लागि चाहिँ स्पेसली टाइम हुन्छ नि एउटा सेल्फ आफ्नो लागि चाहिँ टाइम स्पेन्ड गरिरहेको छु एक्लै बसिरहेको छु होमली घरमै बसेर त्यति बाहिर सम्पर्कमा छैन अनि अलिक आफूलाई मन लागेको कुराहरू अध्ययनहरू गर्नेदेखि लिएर अब गीत सङ्गीतहरू सृजना गर्नेदेखि लिएर यस्तै कामहरूमा र घरमै मेन एकदम फ्यामिली इन्भाइरोमेन्टमै टाइम स्पेन्ड गरिरहेको सो आफ्नो इन्ट्रेस्टहरूलाई एक्सप्लोर गर्दै आफूसँगै टाइम बिताउँदै फ्यामिलीसँग टाइम बिताउँदै स्पेन्ड गर्दै हुनुहुन्छ लकडाउन हजुर एकदमै हजुर अनि यहाँले भन्नुभयो नयाँ म्युजिकहरू अथवा क्रिएसनहरू चाहिँ गर्दै हुनुहुन्छ भनेर सो क्रिएटिभली पनि प्रोडक्टिभ हुनुहुन्छ अहिले यहाँ यो टाइम यस्तो लाग्छ मलाई अब अहिले चाहिँ कस्तो छ भने जुन टाइम हामीले फेस गरिरहेको छ एउटा है यो ह्युमन काइन्डको लागि ह्युमन बिङको लागि अलिक गाह्रो टफ टाइम छ अहिले यो होइन हजुर अनि त्यही भएर अलिकति जीवनलाई चाहिँ हुन्छ नि अलिक स्पिरिचुअली केही खालको हुन्छ नि त्यस्तो खालको केही लेसनहरू पनि हामीले अहिले लिनुपर्ने समय छ जस्तो लाग्छ किनभने लाइक यो समय अलिकति टफ टाइमिङ छ अनि एभ्री ह्युमन बिङले चाहिँ हुन्छ नि अरू जीवनमा जसरी रमाइलो गरियो जति हामी घुम्यौँ रमाइलो गऱ्यौँ तर वास्तवमा आज यस्तो दिन आएको छ होइन हामी धेरै जस्तो मिडियाहरूमा सोसियल मिडियामा टेलिभिजनमा रेडियोहरूमा पनि हामीले सुनिरहेको हेरिरहेको जुन खालको विषम परिस्थिति छ होइन जति खालको गाह्रो अवस्था रहिरहेको छ कतिजनाको जीवन गइरहेको र कतिजनाले हुन्छ नि प्राण हाम्रो देशको वास्तविक चरित्र अहिले हामीले देखिरहेको छौँ कि अहिले जनताहरूले कति दुःख पाइरहेको अवस्था छ होइन नि सानो सानो कुराले पनि जसले चाहिँ एक्ज्याक्ट चाहिँ जीवन बाँच्न सक्थ्यो तर पनि सानो सानो नेग्लिजेन्सीले गर्दाखेरि हुन्छ नि मान्छेले जीवन गुमाइरहनु परेको अवस्था छ यो समयमा अब हामीले केही गर्न सक्दैनौँ होइन तर पनि सोसियली हामीले जे जति हुन्छ नि एउटा राम्रो पोजिटिभ एउटा न्युज फ्लो गर्नको लागि एउटा सकारात्मक कुराहरू सोसियली हामी कनेक्ट हुन सक्छौँ त्यो मेसेजहरू हामी दिन सक्छौँ होइन अनि नचाहिने कुराहरू लेख्ने होइन सोसियल मिडियामा अनि आफूमा पनि एउटा पोजिटिभिटी कसरी ल्याउने यो समयमा होइन म त अलि स्पेसली केही किताबहरू पढिरहेको छु होइन अनि अब गीत सङ्गीतहरू गरिरहेको छु आफूलाई इन्गेज गरिरहेको छु सो द्याट म त्यति मलाई नेगेटिभिटीले त्यति एट्याक नगरोस् अनि मबाट जहिले पोजिटिभ म्युजिक नै आइरहोस् होइन त्यही नै हो अब आफूलाई पोजिटिभ कसरी बनाउने अनि अहिले मेडिटेसनहरू अलि स्पेसली यस्तो किताबहरू पढ्ने अहिलेको समय पहिलाको भन्दा चाहिँ अलि यो लाइफ चाहिँ अलि लाइक हुन्छ नि अलिक चेन्ज गरौँ कि आफूलाई भनेर एउटा त्यो अपर्च्युनिटीको रूपमा लिइरहेको छ अहिले चाहिँ एकदमै पोजिटिभ कुरा गर्नुभयो यहाँले एकदम कन्सियसली पोजिटिभ एफर्ट्सहरू गरेर चाहिँ नेगेटिभिटी एट्र्याक्ट नगर्ने खालको कुरा गर्नुभयो होइन यहाँले अब अभियसली अब यहाँले भन्नुभयो देशको अवस्था यस्तो छ अहिलेको टाइम नै एकदमै डिस्ट्रेसिङ छ एकदमै ब्याड न्युज एभ्रिवेयर होइन न्युज खोल्यो भने पनि नराम्रो समाचार मात्र यतिजनाको मृत्यु भयो यतिजनाले भेन्टिलेटर पाउनु भएन अक्सिजनको खाँचो यताउति सबै ब्याड न्युजहरू चाहिँ हामीले धेरै सुनिरहेको छौँ र घर परिवारमा पनि धेरैजनाको परिवारमै सङ्क्रमणहरू भइरहेको छ कतिले आफन्तहरू गुमाउनु भएको छ होइन सो यस्तो अवस्थामा चाहिँ कन्सियसली पोजिटिभ हुन पनि एकदमै गाह्रो छ नि त होइन तर यहाँले भनेअनुसार यहाँ सकेसम्म चाहिँ प्रोडक्टिभ नै भइरहनु भएको छ होइन सो आफूलाई चाहिँ कसरी पुश गर्नुहुन्छ र कसरी मोटिभेट गर्नुहुन्छ यसरी प्रोडक्टिभ भइरहन क्रिएटिभली होस् या अब मेडिटेट गर्ने पढ्ने म्युजिक बनाउने यी सबै कुराहरूमा चाहिँ कसरी आफूलाई मोटिभेट गरिराख्नुहुन्छ किनभने अहिलेको टाइममा भेरी इजिली एकदमै लेजी भएर केही नगरेर डिमोटिभेट हुन सक्न चाहिँ एकदमै इजी छ नि त र मैले मेरो फ्यामिलीहरूले फ्रेन्ड्सहरूले सबैले एक्सपिरियन्स गरिरहेका छौँ यो होइन तपाईँले पनि पक्कै गर्नुभयो होला मतलब नेगेटिभिटीले चाहँदा नचाहँदै पनि अफेक्ट गरेको सो आफूलाई चाहिँ कसरी पोजिटिभ हुन चाहिँ कसरी पुश गर्दै हुनुहुन्छ
एउटा भनाइ छ नि एउटा प्रोभर्ब छ कि समथिङ इज बेटर देन नथिङ भन्ने होइन। हजुर किनभने हामीले यो समयमा यही नै एउटा एक्जाम हो, मान्छेको एक्जामिनेसन हो अहिले वास्तवमा होइन। किनभने हामीले जीवन हुन्छ नि पढ्ने क्रममा पनि 1 वर्षभरि हामी पढ्छौँ, तर एनुअल्ली हामीले जुन एक्जाम दिन्छौँ होइन, हजुर इयरली जुन एक्जाम हुन्छ त्यो एक्जामले नै हामीलाई चाहिँ लाइक हुन्छ नि हाम्रो इभ्यालुएसन गर्छ कि हाम्रो त्यो मार्क्सले हामी कुन लेभलमा छौँ भनेर होइन, हाम्रो पोटेन्सियल के हो भनेर। त्यस्तो यो अहिले एक्जामिनेसन चलिरहेको जस्तो लाग्छ होइन। किनभने अफकोर्स हुन्छ नि कुनै नराम्रो दिन पछाडि अफकोर्स हुन्छ नि रात पछाडि बिहान त अवश्य आउँछ नै होइन। अनि यो समयमा हामी कति संयम भने अनि हामीले हुन्छ नि नराम्रो न्युजहरू जहाँ पनि अहिले न्युज खोल्यो भने हुन्छ नि जता पनि हार्दिक श्रद्धाञ्जली देखिरहेको हुन्छु। अनि मलाई दुःख लाग्छ यो कुराहरू होइन। तर के छ भने सकेसम्म आफूलाई कुल एन्ड कम्पोज अलिक पोजिटिभ तरिकाले आफूलाई कम्पोज हुने एटलिस्ट ट्राई गर्ने। किनभने बिहान उठेर अब हुन्छ नि अहिले यो समयमा हामीले जुन जुन समय पहिला रमाइलो गर्थ्यौँ होला, खानपिन त्यस्तै हुन्थ्यो होला होइन, अब साथीभाइ रमाइलो नै हुन्थ्यो भने अहिलेको समय त हामी घरमै बस्नु परिरहेको अवस्था छ। घरमा पनि फ्यामिलीमा पनि हामीले कति टाइम दिन पाइरहेको हुँदैन, फ्यामिलीलाई पनि खुसी बाँड्ने यो समयमा होइन। अनि हामी फ्यामिलीसँग अलिकति जुन खालको बोन्डिङ जुन फ्यामिलीमा हुनुपर्ने त्यो स्पेसली हामी कलाकारहरूको लाइफमा चाहिँ धेरै हिँडिरहनु पर्ने र फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने त्यति समय हामीले मिल्दैन। यो समय एक्ज्याक्ट चाहिँ फ्यामिलीसँग राम्रो टाइम एउटा एउटा बोन्डिङ हुन्छ नि फ्यामिलीसँगको त्यो एकदम राम्रो टाइम यो एकदम युजफुल होला जस्तो लाग्छ मलाई। र एटलिस्ट बिहान चाहिँ होइन अलिक मेडिटेटिभ वेबाट आफ्नो जीवन सुरु गर्ने अनि अलिक पोजिटिभ कुराहरू न्युजहरू हेर्ने होइन, नेगेटिभ न्युजहरू त्यति हामी चाहिँ हुन्छ नि सोसियल मिडियामा पनि त्यति हामी लेख्नेहरू पनि अब अलिकति कम गरौँ। किनभने यति हेर्दाखेरि यति फ्रस्ट्रेसन छ, यति डिप्रेसन यति छ मान्छेलाई अहिले होइन। अहिले राजनीतिमा पनि हुन्छ नि अब राज्यबाट केही भएको छैन यी न्युजहरू होइन, जनतालाई यति एउटा फ्रस्ट्रेसन देखिरहेको अवस्था छ होइन। मलाई पनि कहिले काहीँ दिक्क लाग्छ किनभने जतिसुकै म पोजिटिभ भए पनि त्यो न्युजहरूले चाहिँ यति नेगेटिभिटी बनाउँछ कि यति दिनपछि लाइक हुन्छ नि कोरोना आफैमा एउटा ठुलो मैले भने नि यो रोग आफैमा ठुलो रोग होइन, जति एउटा हामीमा एउटा नेगेटिभिटीले चाहिँ यो रोगले हामीलाई एट्याक हानिरहेको छ कि हामीसँग नेगेटिभ त्यो एउटा कति एस्पेक्टहरू छ होइन। किनभने हामीसँग यति ठुलो इम्युनिटी पावर छ जसले संसारलाई जित्न सक्छ भन्ने कोरोना केही पनि होइन। तर कोरोना भन्दाको जुन त्यो ह्याङओभर जुन छ नि जुन नेगेटिभिटीको जुन ह्याङओभरले चाहिँ हामीले चाहिँ अझै परास्त गरिरहेको जस्तो लागिरहेको छ। त्यसको लागि चाहिँ अब त्यही हो एभ्री नराम्रो टफ टाइम पछि एउटा रमाइलो एउटा ब्युटिफुल टाइम त जहिले पनि त्यहाँ छ नै होइन। हामी कुरौँ अनि पोजिटिभ कुराहरू गरौँ होइन, न्युजहरू पनि त्यति पोजिटिभ कुराहरू हामी नलेखौँ किनभने त्यसले जनतामा साथीभाइमा होइन एउटा नराम्रो एउटा इम्प्याक्ट छोड्छ। सकेसम्म राम्रो कुराहरू गरौँ, सकेसम्म अब हुन्छ नि एउटा कसैलाई केही नराम्रो भन्न सकिँदैन, राम्रो गर्न सकिँदैन भने पनि नराम्रो नभनौँ त्यो टाइममा। सक्छौँ भने हामी सहयोग गरौँ होइन, सकिँदैन भने घरैबाट भए पनि एउटा वेल विस गरौँ सबैलाई होइन, त्यो पनि एउटा सहयोग हो भन्न चाहन्छु। त्यही नै हो। हजुर हजुर एकदमै इन्सपायरिङ कुरा गर्नुभयो। हाम्रो पक्कै पनि अहिले परीक्षा नै भइरहेको छ होइन, कसरी धैर्य गर्ने कसरी अगाडि बढ्ने भन्ने एकदमै ठुलो प्रश्नहरू सबैले अहिले खोज्दै हुनुहुन्छ त्यसको उत्तर होइन। र यहाँले भनेअनुसार कोरोना आफैमा ठुलो प्रब्लम त होइन तर त्यसलाई हामीले समाधान गर्न सक्नु चाहिँ ठुलो कुरा हो होइन। मैले एउटा सानो मलाई जानकारी एउटा मैले पोस्ट पढाएको थिएँ कि मलाई एकदम मन पराएको थियो कि म सेयर गर्न चाहन्छु होइन। सकेसम्म पोजिटिभ कुराहरू नै हामीले सेयर गर्नुपर्छ यस्तो बेलामा। जङ्गलमा पनि कस्तो हुन्छ अरे नि बाघले पनि मृगहरूलाई जुन जनावरहरू लखड्दाखेरि मृग जुन जङ्गली जनावर हुन्छ बाघभन्दा बढी तेज दौडिन सक्छन् अरे कि होइन। तर कस्तो हुन्छ अरे भने उनीहरूको दौडिने क्षमता यति स्पिड उनीहरूको हुन्छ अरे कि तर पनि उनीहरू दौडिरहँदा भाग्न सजिलै सक्छन्। तर बारम्बार ऊ फर्केर हेरिरहन्छ अरे कि बाघलाई मलाई छुन यसले मलाई पक्रिन कति टाढा छ भनेर उसले हेरिरहने भएर त्यसले उसको दिमागमा मानसिकता कस्तो खालको सेट हुन्छ अरे भने उसले भेट्न लाग्यो मलाई अनि अब मार्छ भनेर चाहिँ उसको त्यो पेस घट्दै जान्छ अरे कि गति पछाडि नफर्किकन दौडिँदै सिधै गयो भने चाहिँ बाघले उसलाई भेट्नै सक्दैन अरे। इभन मानव मृगको कुरा गरौँ होइन, अथवा हुन्छ नि जङ्गली कुनै पनि जनावरको कुरा गरौँ त्यस्तै हामीभित्र पनि एउटा इम्युनिटी पावर यति छ कि होइन। यस्तो बेलामा यही कुराहरू गरौँ किनभने कसैलाई कोरोना लागेको छ भने हामीले तिरस्कार गर्ने होइन, कसैलाई घृणा गर्ने होइन, उहाँलाई मोरल्ली गाइड हुने खालको मोरल्ली उहाँलाई डिमोरलाइज गर्नु भएन। उहाँलाई एउटा चाहिँ इन्करेजिङ खालको एउटा हुन्छ नि इन्सिडेन्टहरू सुनाएर हुन्छ कि मलाई एउटा होइन त्यो खालको हामीले चाहिँ अलिकति इन्करेज गर्ने खालको कुराहरू गर्नुपर्छ। किनभने हामी अहिले
कसैलाई हाँच्यो आएछ भने पनि, कसैलाई रुगा लागेछ, कसैलाई ज्वरो आएछ, कसैलाई हुन्छ न डायरिया भइरहेछ भने पनि अहिले कस्तो छ भने हामी अलिकति तिरस्कार गर्ने, अलि कोरोना भयो कि भन्ने हुन्छ नि, अलि एक्ज्याक्टली इग्नोर गर्ने खालको, अलि त्यो खालको जुन टेन्डेन्सी चलिरहेछ अहिले, यसलाई हामीले एकदमै हटाउनु पर्छ। किनभने कोरोना इटसेल्फ इज नट अ हुन्छ नि डेन्जरस एउटा एउटा जुन डिजिज हो जुन होइन, म त्यसलाई लाग्दैन। किनभने त्योभन्दा मोर इम्पोर्टेन्ट कुरा डेन्जरस चाहिँ के छ भने हाम्रो कोरोना प्रतिको जुन पर्सेप्सन छ होइन, अनि हामी रेस्पोन्स अरूलाई गर्ने जुन खालको हाम्रो हुन्छ नि बिहेभियर जुन छ, त्यो बिहेभियर प्याटर्नलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। अनि हजुर पोजिटिभ एकदमै हुनुपर्छ जहिले पनि। हजुर हजुर धेरै भयो है कोरोनाको कुरा त। अब पक्कै पनि सबैजनालाई एकदमै कोरोना कोरोना भन्दा भन्दै पनि एकदम विरक्तै लागिसकेको छ होला। सो अब आउने दिनमा चाहिँ अब यहाँले भन्नुभयो म्युजिकहरू बनाउँदै हुनुहुन्छ, म्युजिकली पनि इन्भल्भ हुनुहुन्छ भनेर, अब आउने दिनमा चाहिँ हामीले यहाँबाट के कुराहरू एक्सपेक्ट गर्न सक्छौँ? कस्तो म्युजिकहरू, कुन जनर अथवा कस्तो टाइपको म्युजिक चाहिँ एक्सपेक्ट गर्न सक्छौँ? मैले चाहिँ त्यही अब हुन्छ नि अहिले चाहिँ लामो समयसम्म जुन ग्याप थियो, मैले लास्ट लकडाउन हुँदा नि मैले गानाहरू गरेको थिएँ होइन। अनि त्यो टाइमिङ चाहिँ कसरी अहिले फुल्ली पुरै लिजर टाइम छ नि त, अहिले घरमै हजुर बस्ने हो होइन। अनि मैले जस्तो जे गरे पनि हुन्छ, किनभने त्यति बेलामा अलि टाइम व्यस्तता हुँदाखेरि चाहिँ गाना त बनाइन्थ्यो, लेखिन्थ्यो, तर कस्तो हुन्थ्यो भने लाइक त्यो अलि हेक्टिक स्केड्युलमा गाना बनाएको त्यो खालको अलि रेस्टलेसनेस हुन्छ नि, अलिकति गानामा पनि त्यो खालको फिल नआएको हो कि होइन। अहिले चाहिँ आनन्द छ, अहिले मलाई मन लाग्यो भने म सुत्न पनि सक्छु, म गाना लेख्न पनि सक्छु, अथवा किताब हजुर पढ्न पनि सक्छु, मसँग कुनै बााउन्ड्री छैन अहिले होइन। राइट सो यो यसरी यसरी टाइमिङमा चाहिँ मजाले कम्पोज गर्दाखेरि चाहिँ के हुने रहेछ भने चाहिँ एउटा बेग्लै खालको एउटा त्यो म्युजिकमा पनि एउटा बेग्लै खालको एउटा टच हुन्छ नि, त्यो अब मैले फिल गरेको छु। अनि अहिले यसपालि चाहिँ अलि लभ सङहरू नै, किनभने मैले प्रायः जस्तो मलाई अडियन्सले लभ सङहरूबाट मलाई रुचाउनु भएको छ होइन, त्यही भएर अलि लभ सङहरू नै कम्पोज गरिरहेको छु। अनि अलि रमाइलो के त्यसले चाहिँ हुन्छ नि मान्छेलाई अलि रमाइलो खालको, अलि इन्थुजियाजम दिने खालको, सो द्याट अलि स्याड खालको भन्दा पनि अलि अपबिट रमाइलो खालको, नभएर मान्छेलाई सुन्दा पनि एकछिन भने आनन्द आओस् त्यस्तो खालको गीतहरूलाई चाहिँ म अलिकति बढी फोकस भइरहेको छ अहिले। किनकि अब सेन्टिमेन्टल त्यति गीतहरू गरेर मान्छेलाई फेरि पनि यो समयमा दुःख दर्द छ, फेरि त्यसमा फेरि अर्को दुःख थपेर होइन भन्दा पनि राइट अलि एक्ज्याक्टली क्षणिक भए पनि रमाइलो होस् भनेर त्यस्तो खालको गीतहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटीमा राखिरहेको छु मैले। हजुर हजुर थ्याङ्क यू सो मच। यहाँसँग कन्भर्सेसन एकदमै इन्सपायरिङ भयो, एकदमै इन्साइटफुल पनि भयो। यहाँको टिप्सहरू प्रोबेबली हाम्रो अडियन्सलाई र मलाई पनि एकदमै युजफुल हुने नै छ होइन। थ्याङ्क यू सो मच फर कमिङ होइन। स्टे सेफ, टेक केयर, अब आफ्नो फ्यामिलीको आफ्नो पनि केयर गर्नु होला। जाँदा जाँदै के छ यहाँको मेसेज? केही छैन होइन, अब सबभन्दा ठुलो कुरो आफूलाई एउटा माया गर्नुहोस् होइन, त्यसको लागि आफूलाई धेरै नै पोजिटिभ बनाइराख्नुहोस् होइन। किनभने मैले भने नि यो चिजहरू चाहिँ अहिले हुन्छ नि, मैले अलि स्पिरिचुअली मैले पढि पनि रहेको छु कि यस्तो समय आउँछ भन्ने खालको, धेरै खालको डिपिक्ट भएको पनि रहेछ होइन, धेरै खालको हुन्छ नि स्पिरिचुअल अब तपाईँ ग्रन्थहरू होला, अब कुनै पनि शास्त्रहरू पढ्नु हुँदा पनि यस्तो खालको नराम्रो टाइमिङ आउँछ भन्ने खालको समय पहिल्यै प्रेडिक्ट भएको पनि होइन। सो मान्छेको लाइफ हो, अप्स एन्ड डाउन्स त भइ नै हाल्छ होइन, होला अब दुःख लाग्छ। सबभन्दा कुरा चाहिँ फर्स्टमा चाहिँ अब जति पनि यो उसबाट चाहिँ ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति मेरो हार्दिक समवेदना प्रकट गर्न चाहन्छु होइन। किनभने जीवन यस्तै हो, आउने जाने क्रम आएपछि जानै पर्दो रहेछ होइन। तर पनि केही छोडेर जाउँ, एउटा पोजिटिभ कुराहरू लिएर होइन, एउटा पोजिटिभ कुराहरू छोडेर जानुपर्छ हामीले यहाँ। सबैको राम्रो होस्। अब जति हामी छौँ अब चाहिँ पोजिटिभ कुरा गरौँ, कि नेगेटिभ कुरामा लाग्दै नलागौँ, कसले के गर्यो कसो गर्यो भन्दा नि आफू चाहिँ अहिले पोजिटिभ हुने, अहिले समय चाहिँ त्यही नै छ होइन। त्यही हो। अनि थ्याङ्क यू जस्ट मेकिङ इट पार्ट अफ यर शो है। सम्पूर्ण हाम्रो प्राइम टेलिभिजन सम्पूर्ण फ्यामिलीको लागि चाहिँ सुस्वास्थ्यको कामना गर्दै स्टे सेफ, टेक केयर, सबैको जय होस्। थ्याङ्क यू, बाई बाई, थ्याङ्क यू सो मच, स्टे सेफ, टेक केयर। अलराइट, विथ द्याट हामी अलमोस्ट टुवर्ड्स द एन्ड अफ द सोतिर आइसकेको छौँ होइन। तर तपाईँहरू भने कतै नजानु होला, बिकज प्राइम टाइम्स एचडी इज अलवेज राइट हियर विथ मोर इन्फर्मेसन एन्ड एन्टरटेनमेन्ट। भोलि फेरि पनि 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूसँग रमाइलो गफ गर्न एन्ड अफ कोर्स विथ गुड नेपाली म्युजिक भिडियोज आउने नै छौँ। आज हामीले हेमन्त शर्मा र कमल के छेत्रीसँग कुराकानी गऱ्यौँ भने भोलि तपाईँहरूसँग कुराकानी हुने नै छ। अन्टिल वी मिट अगेन, बाई बाई।